NepalNews.com News from Nepal as it happens. आज मिति दुई हजार सत्तरी साल असार पच्चीस गते मंगलबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको आज प्रकाशित दैनिक पत्रिकाहरूले गोलमेज सम्मेलनका लागि सबै प्रमुख दलहरू सहमत नेकपा माओवादीद्वारा पार्टी अध्यक्ष वैद्यको नेतृत्वमा वार्ता टोली गठन वैद्य अचानक चीन प्रस्थान नेपाल र भारत सरकारबीच भएका सहमति कार्यान्वयनमा सर्वोच्च अदालतद्वारा रोक लगायो शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन् गोलमेचमा सबै तयार वैद्य नेतृत्वमा पाँच सदस्यीय वार्ता टोली शीर्षकको समाचारमा कान्तिपुर लेख्छ प्रमुख चार राजनीतिक शक्ति सरकार र असन्तुष्ट नेकपा माओवादीले तीनै पक्षीय सर्वपक्षीय गोलमेचमा बस्न तयार भएका छन् असन्तुष्ट माओवादी र अन्य मोर्चालाई समेट्न सरकार र दलहरू गोलमेचका लागि आन्तरिक छलफलमा तयारीमा जुटेका छन् नेकपा माओवादीले वार्ता अघि बढ़ाउन अध्यक्ष मोहन वैद्यको नेतृत्वमा सोमबार टोली गठन गरेको छ उच्च स्तरीय राजनीतिक समितिका संयोजक विजय कुमार सरकारले माओवादी टोलीसँग चाँडै वार्ता हुने बताएका छन् सरकार गठन यता वार्तामा बस्न अस्वीकार गर्दै आएको माओवादी गोलमेजबाट मुलुकको संवैधानिक एवं राजनीतिक संकट फुकाउने भन्दै वार्तामा बस्न तयार भएको हो माओवादीले सर्वपक्षीय राजनीतिक गोलमेज सभा दलीय सहमतिका आधारमा संयुक्त सरकार र सहमति नहुन्जेल निर्वाचन प्रक्रिया माग गर्दै आएको छ चीन प्रस्थान शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ नेकपा माओवादीका अध्यक्ष मोहन वैद्य उपाध्यक्ष सीपी गजुरेललाई लिएर रा सोमबार राति चीन भ्रमणमा गएका छन् चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा पाँच दिने भ्रमणमा उनी त्यता गएको पोलिट ब्यूरो सदस्य खड्गबहादुर विश्वकर्माले जानकारी दिए नेता नेताद्वैको भ्रमणलाई आइतबार सकिएको पोलिट ब्यूरो बैठकले अनुमोदन गरेको थियो वैद्यको टोलीले चिनिया उच्च नेतृत्वसँग भेटवार्ता गर्नेछ उनी सोमबार राति बजे उडेका हुन् सोही पत्रिकाले चिनिया पूर्व मन्त्रीलाई भ्रष्टाचारमा मृत्युदण्ड कार्यक्रम नथपी बजेट ल्याइने चोरी आरोपमा पीड्दा पिड्दै ज्यान गयो शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ गोलमेजमा अमेरिकी पहल शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ नेकपा माओवादीले अघि सारेको गोलमेज सम्मेलन प्रस्तावमा प्रमुख राजनीतिक शक्तिहरूलाई सहमत गराउन अमेरिकी विज्ञले पहल गरेको खुल्न आएको छ दुई साता अघि काठमाडौँ स्थित गोपणा रिसोर्टमा प्रमुख दलका मध्ये कदकका प्रभावशाली नेताहरूको आवासीय बैठक गरी यस्तो पहल भएको हो बैठकमा अमेरिकी विशेषज्ञ जोन पल लेडेरकले नेताहरूलाई नेकपा माओवादीले अघि सारेका गोलमेज बारे सकारात्मक बन्न आग्रह गरेका थिए प्रमुख राजनीतिक फर्मेशन मध्येको एकले राउण्ड टेबलको प्रस्ताव गरेको छ यसलाई अयथार्थवादी भनेर प्राय व्यवस्था गर्ने गरिएको छ बैठकमा लेडेरकले लिखित प्रस्ताव पेश गरेका थिए तर राउण्ड टेबलको प्रस्ताव भित्रका आधारभूत चासोका विषयमा छलफलका लागि योग्य छन् लेरको गोलमेजमा जोड़ दिँदै भनेका थिए यसले आधारभूत रूपमा दुईवटा महत्वपूर्ण विषय समेटेको छ सर्वदलीय संवादको आवश्यकता र संविधानलाई अन्तिम रूप दिन बाँकी चुरा तथा गहिरा विषयलाई गम्भीरताका साथ सम्बोधन गरिनुपर्ने आवश्यकता एक सहभागीले दिएको जानकारी अनुसार बैठकमा एकीकृत माओवादीका नेताहरू वर्षमान पुन लीलामणी पोखरेल र हिमलाल देवकोटा थिए त्यस गरी कांग्रेसका विमलिन्द्र निधि अर्जुन नरसिंह केस र प्रकाश शरण महत एमाले ईश्वर पोखरेल र प्रदीप गेवाली तथा तमलोपाका उपाध्यक्ष हृदेश त्रिपाठी र फोरम लोकतान्त्रिकका जितेन्द्र देव सहभागी थिए नेकपा माओवादीका सुरेश आले मगरलाई आमन्त्रण गरिए पनि उनी पार्टी बैठक परेकाले सहभागी भएनन् सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश नेपाल भारत सहमति कार्यान्वयनमा रोक शीर्षकको समाचारमा गोर्खा लेख्छ सर्वोच्च अदालतले लुम्बिनी र पशुपतिनगरमा भारतीय अध्यागमन चेकपोस्ट स्थापना तथा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आधुनिकीकरण कार्यमा रोक लगाएको छ न्यायाधीश तर्कराज भट्टको एकल इजलासले सोमबार नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको नाममा अन्तरिम आदेश जारी गर्दै यस्तो रोक लगाएको हो यो रिट निवेदनको अन्तरिम किनारा नभएसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको अध्यागमन प्रणालीलाई आधुनिकीकरण गर्ने बुधा नम्बर एक्काइस र लुम्बिनी र पशुपतिनगरमा भारतीय अध्यागमन चेकपोस्ट स्थापना गर्ने विषयमा उल्लेखित बुधा नम्बर पच्चीसको सम्बन्धमा कुनै कारवाही नगर्नु नगराउनु यथास्थितिमा राख्नु सर्वोच्चको अन्तरिम आदेशमा उल्लेख छ गत जेठ अठार गते काठमाण्डुमा सम्पन्न नेपाल भारत गृह सचिव स्तरीय बैठकमा भएको अठाइस बुधे सहमति मध्ये बुधा नम्बर एक्काइसमा अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन प्रणालीलाई आधुनिकीकरण गर्ने र बुधा नम्बर पच्चीसमा भारतले लुम्बिनी तथा पशुपतिनगरमा अध्यागमन चेक केन्द्र स्थापना गर्ने कुरा उल्लेख थियो सोही पत्रिकाले भारतीय विदेश मन्त्री आज काठमाण्डु आउनुहुँदै नगर रात्री सञ्चालनमा कठिनाई शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ चुनावमा दबाब दिन भारतीय विदेश मन्त्री खुर्शीद भ्रमण शीर्षकको समाचारमा नागरिक लेख्छ भारतीय विदेश मन्त्री सलमान खुर्शीद नेपालको एक दिने औपचारिक भ्रमणमा मंगलबार बिहान काठमाण्ड आइपुग्दैछन् बिहान नौ बजे नौ सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै खुर्शीद विशेष विमानमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लनेछन् उनी साँझ छ बजे फर्कने कार्यक्रम छ पूर्व निर्धारित दुई दिने भ्रमण तालिका अचानक फेरिएकाले उनी काठमाडौँमा नौ घण्टा मात्र रहनेछन् उनी दिनभर अति व्यस्त रहनेछन् मन्त्री <Sess> खुर्सीद बिहान साढे नौ बजे पराष्ट्र मन्त्रालयमा नेपाली समकक्षी प्रसाद घिमिरेसँग द्विपक्षीय बैठकमा सहभागी हुने कार्यक्रम छ बैठकमा द्विपक्षीय सम्बन्ध तथा आपसी हितबारे छलफल हुने जनाइएको छ घिमिरेसँग बैठक सकिएपछि उनले राष्ट्रपति रामवरण यादवसँग शीतल निवास र मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मीसँग सिंहदरबारमा शिष्टाचार भेट गर्ने कार्यक्रम छ राष्ट्रपति र मन्त्री परिषद अध्यक्षसँग भेट गरेपछि उनी बत्तीस पुतली स्थित होटल होटलद्वारिकामा बस्नेछन् एकीकृत माओवादी नेपाली काँग्रेस नेकपा एमाले लगायतका मधे केन्द्रित दलका नेतासँग उनले सोही होटलमा भेटवार्ता गर्ने कार्यक्रमको चाँचो पाँचो मिलाइएको छ परराष्ट्र स्रोतका अनुसार भ्रमणका बेला नेपाल भारत बीच द्विपक्षीय सहमतिमा हस्ताक्षर हुने सम्भावना न्यून छ संविधान सभा निर्वाचनलाई सहयोग दिने सम्बन्धी लेटर अफ एक्सचेन्जमा सेयर हुन सक्छ अरू कुनै सहमति हुँदैन स्रोतले बताएको छ यसपालि पनि नयाँ कार्यक्रम बिनाको बजेट शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ चुनावी सरकारले नयाँ कार्यक्रम बिनाको बजेट ल्याउने भएको छ पपुलिस्ट बजेट ल्याउने तयारी भए पनि राष्ट्रपति डाक्टर रामवरण यादव र पूर्व अर्थमन्त्रीहरूले असन्तुष्टि जनाएपछि सरकार पछि हटेको हो अर्थ मन्त्रालयका प्रमुख आर्थिक सल्लाहकार डाक्टर चिरञ्जीवी नेपालले नयाँ कार्यक्रम बिनाको बजेट आउने पुष्टि गरे बजेटमा नयाँ कार्यक्रम आउँदैन चुनावलाई केन्द्रमा राखेर बजेट आउँछ उनले बताएका छन् 三。 मन्त्री पन्त विरुद्ध अख्तियारमा उजुरी दुई सय रोपनी जग्गा आफन्तको नाममा दर्ता गरेको आरोप शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ भौतिक योजना तथा निर्माण मन्त्री छविराज पन्त र पूर्व संचार मन्त्री राजकिशोर यादव विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भ्रष्टाचार गरेको आरोपमा छुट्टा उजुरी परेको छ अख्तियार स्रोतले दिएको जानकारी अनुसार मन्त्री पन्तलाई उहाँ भौतिक मन्त्रालयको सचिव रहँदा काठमाण्डु भक्तपुर र ललितपुर जिल्लाको दुई सय रोपणी सरकारी जग्गा आफन्तका नाममा दर्ता गरेको आरोप लागेको छ सोही पत्रिकाले जम्मर कटेलको मुद्दामा भटराईलाई झर्का शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। होस त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप एति नै। nepali news.com news from nepal as it happens.